कुलत कोइले नरोत्न त तलाई आज ज्ञान दिन्छु आमा बाको आशा होस् त भरोसालाई नतोड भन्छु सपनालाई पूरा गर्छु छछ हेलो एभ्रीवन दिस इज मी विवेक खड्का नोन एज विवेक आई एम अन्डरग्राउन्ड आर्टिस्ट फ्रम उदयपुर बेल्टार चौडन्डी वडा नम्बर 7 अनि आज म फिभर छान्न गइरहेको छु अनि होप तपाईँहरूलाई मनपर्छ के कस्तो लाग्छ फिडब्याक दिनु होइन गरिँदैछ फिडब्याक दिनु के कस्तो लाग्छ तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु सेयर गरिदिनु हस्त इट्स बिन अ लङ टाइम इट्स वे अन द माइक या स्टे ट्युन्ड इट्स कमिङ सुन या लेख्न मन त छैन मलाई तर पनि कलम पक्रे खुसी छुइनँ भित्रबाट बनावटी हाँसो हाँसे बाँच्न मन त लाग्छ अझै तर सधैँ मरिरहे स्वार्थी रहेछन् सबैजना मैले सबको विश्वास गरेँ परेको यो पानीसँगै दुःख सबै बग्ने भयो खुसी हुन्थे सायद मनी सोचे जति पुग्ने भयो रुँदै बस्थे मरिहेर जितले मात्र हुने भयो लुकाउँथिनँ भावनामा मात्र कोही सुन्ने भयो तर मित्र कोही नि पाइन चारैतिर गीत देख्छु बाटो धेरै बाङ्गो छ यहाँ तर जहिले सिधा टिक्छु थिएन ज्ञान हिजोसम्म गरे गल्तीमा माफी माग्छु मलाई साथी दिने साथी तेरो लागि ज्यान दिन्छु कुलत कहिले नरोज्नु त तँलाई आज ज्ञान दिन्छु आमा बाको आशा होस् त भरोसालाई नतोड भन्छु सपनालाई पुरा गर्छ छ जहिले जारी राख्नु एक दिन सबले साथ छोड्छ आफैलाई त विश्वास गर्नु विश्वास गर्नु आफै माथि खुट्टा तान्ने आउँछन् कति हार मान्नुहुन्न साथी पाइला चाल्नु जस्तै हात्ती काम गर्नु आराम त्यागी तेरो हातमा तेरो साथी चन्द्रमालाई हेर्न राति रुन्छ सब के का लागि विश्वास गर्नु आफै माथि खुट्टा तान्ने आउँछन् कति हार मान्नुहुन्न साथी पाइला चाल्नु जस्तै हात्ती काम गर्नु आराम त्यागी तेरो हातमा तेरो रोजेको थिएँ मैले पनि कुलतको त्यो बाटो पहिले रातभरि ट्रिपमा हुन्थे घरमा बाँच्नु थिएन कहिले आमा बालाई धेरै रुवाछु ठुलो गल्ती गरेँ मैले आँसु कस आँखाबाट जब अति सोच्छु अहिले मेरी आमा रुन्दिन्छँदै छोरा यस्तो नहु भन्दै ट्रिपमा हुन पैसा माग्थे स्कुल फिस चाहियो भन्दै दुर्गतिमा फसेको थिएँ चुरोट पनि खान्न भन्दै आँसु खर्च थाहै नपाई अब रुन्न भन्न भन्दै कहिले काहीँ म सोच्छु धेरै मस्तिष्कलाई जवाब दिँदै आफैलाई नै सवाल गर्दै आफैले नै जवाब दिँदै अतीतका ती गल्तीहरू जहिले रातमा सोची बस्छु आशा मार्दै आमा बाको निराशा पनि निम्ताएछु भरोसा त गर्थे मलाई तर लायक रहनछु माफ गर आमा बुवा असल छोरा भइनछु तर अब बेला आयो गल्तीबाट पाठ सिक्ने या विश्वास गर्छु आफै माथि खुट्टा तान्ने आउँछन् कति पाइला चाल्छु जस्तै हात्ती मेरो हातमा मेरो साथी हारबाट सिक्छु थोरै शब्द सबलाई सिनमा धेरै साथीभाइ नि एकदम थोरै तर असली छन् नि सबै तर असली छन् नि सबै य विश्वास गर्छु आफै माथि य खेलमा सायद हार्छु कि म तर कोसिस जारी राख्ने सपना पुरा गर्न मन छ माफ गर पुरा नभई मरे भने यति म मरे भने भनिदिनु कोसिस मैले गरेको थिएँ कठिन थियो परिस्थिति अन्तिमसम्म लडेको थिएँ सोचेको थिएँ कुरा धेरै पुरा गर्न खटेको थिएँ हुँदा अन्तिम सास मेरो आमालाई नै सम्झेको थिएँ गर्जेका थिएँ मनका बादल परेका थिएँ पानी मेरा आँखाबाट सम्झेर ती दिनहरू रोकिन्छु म हाँस्न बाटो समयले लात हान्छु खुसी भई बाँच्न लाग्दा भरोसामा गर्नु कसको आफन्तले घात गर हार्नबाट सिक्दैछु म जिन्दगीको चलन चल्ती धेरै पछि परे लाइफमा गर्दिनँ म त्यस्तो गल्ती असल मेरो सुरु भयो हुँदिनँ म फेरि अल्छी छोडी गएँ कति साथी सोमा भेट्छु सबलाई पछि सबलाई पछि सोमा भेट्छु सबलाई पछि सोमा भेट्छु सबलाई पछि दिस इज बिवे पिस आउट साउथ आउट उदयपुर अनि सबैजनालाई अब के भन्नु वर्ल्ड कप आउँदैछ न्यु इयर आउँदैछ गीत आउँदैछ सबै 2023 केही गर्नुपर्छ लेट्स डु सम सिट लेट्स सपोर्ट द लोकल आर्टिस्ट त्यति नै भन्न चाहन्छु हेभ अ नाइस डे